क्वेशन रहेको छ सिम्प्लिफाई 1 by x plus root x square minus 1 plus 1 divided by x minus root x square minus 1 यो हाम्रो क्वेशन रहेको छ। हामीले के गर्ने डिनोमिनेटर फरक फरक छ भने हामीले के गर्ने एलसीएम लिने। एलसीएम लिँदाखेरि के हुन्छ x plus root x square minus 1 x minus root x square minus 1 यो हाम्रो एलसीएम रहेको छ। अब हामीले के गर्ने यहाँ दुईटा यहाँ जुन छ एलसीएम लिने तरिका के हो भन्दाखेरि यहाँ के छ दुईटै छ यो दुईटामा यहाँ के छ यो छ र यो के छ यो चाहिँ छैन भनेपछि यसले के गर्ने हामीले यो 1 सित मल्टिप्लाई गर्ने 1 सित मल्टिप्लाई गर्दाखेरि के हुन्छ 1x minus root x square minus 1 प्लस यो दुईटामा हाम्रो के छ यो छ यहाँ के छैन यो छैन भने हामीले यसले के गर्ने यो 1 सित मल्टिप्लाई गर्ने 1 ब्रैकेट ओपन x plus root x square minus 1 अब के गर्ने यो 1 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ त यही आउँछ x into 1 into x minus 1 into root x square minus 1 गर्दाखेरि यही आउँछ x square minus 1 प्लस छ प्लस 1 ले यसलाई पनि मल्टिप्लाई गर्दाखेरि यो सेम आउँछ x plus root x square minus 1 by डिनोमिनेटर के छ a plus b a minus b को फर्ममा छ भने हामीले a square minus b square को फर्ममा लेख्ने लेख्दाखेरि के हुन्छ यहाँ x को होल स्क्वायर माइनस रूट x स्क्वायर माइनस 1 को होल स्क्वायर मा लेख्ने। अब हाम्रो न्युमरेटरमा के छ माइनस रूट x स्क्वायर माइनस 1 प्लस रूट x स्क्वायर माइनस 1 यो र यो क्यान्सल भयो घटेर x प्लस x कति भयो 2x। अब डिनोमिनेटर कति बाँकी रह्यो यहाँ x स्क्वायर माइनस यो स्क्वायर रुट क्यान्सल भयो बाँकी के रह्यो x स्क्वायर माइनस इन्टु माइनस के हुन्छ प्लस 1 छ 1। अब हामीले के गर्ने यहाँ डिनोमिनेटरलाई सेम लेखिदिने बाइ डिनोमिनेटर के रहेको छ यो र यो क्यान्सल भयो बाँकी के रह्यो 1 भनेपछि 2x by 1 भने कति हो 2x यो हाम्रो रिक्वायर्ड सोलुसन भयो।